पार्टी स्थापनाको अवसरमा आज एमालेले हिरक जयन्ती मनाउँदै हिरक महोत्सवमा राष्ट्रिय गौरव पदकबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सम्मान गर्ने आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट परम्परागत भन्दा फरक हुने प्रधानमन्त्री प्रचण्डको भनाई वैज्ञानिक र वस्तुवादी बजेट ल्याउने गरी ड्राफ्ट तयार भइरहेको उल्लेख मागे जति मन्त्रालय नपाएपछि लुम्बिनी प्रदेश सरकारबाट जसपा बाहिरियो सरकारले एकलौटी गर्दै गएमा विश्वासको मत समेत फिर्ता लिने चेतावनी नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल विरूद्ध फेरि अर्को भ्रष्टाचार मुद्दा 23,75,00,000 गैरकानूनी सम्पत्ति आर्जन गरेको अख्तियारको ठहर कतारका शेख तमिम बिन हमाद अल थानी 80-सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै नेपाल आउने थानीले वैशाख 12 गते प्रधानमन्त्री प्रचण्डसँग द्विपक्षीय वार्ता गर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे पार्टीको सबै जिम्मेवारीबाट अलग आफू पदमा रहँदासम्म संसदीय मर्यादा र परम्परालाई सम्मान गर्ने जिम्मेवारीबाट अलग भएको भनाई सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सोडारीको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दायर नाउपाका लक्ष्मण किशोर चौधरीले दायर गरेको रिटमा आज सुनवाई हुने दलका शिक्षकलाई बर्खास्त गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशन राजनीति गर्ने सामुदायिक विद्यालयमा कार्यरत शिक्षक विरूद्ध शिक्षा मन्त्रालयमा उजुरी राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत अहिलेसम्म 678 गर्भवती तथा सुत्केरीको हवाई उद्धार सेनाको हेलिकप्टरबाट निशुल्क उद्धार गरी उपचार हुने व्यवस्था मिलाइएको जानकारी वैदेशिक व्यापारमा नै कमी आएपछि नेपालको व्यापार घट्यो व्यापार घाटा 2.75% कमी पारिश्रमिक नबढाए शिक्षकहरूले एसईको उत्तर पुस्तिका नजाँच्ने 2072 सालदेखि उत्तर पुस्तिका परीक्षणमा हालसम्म एउटै पारिश्रमिक पाउनु अन्यायपूर्ण भएको भनाई गुल्मीमा एकै दिन 13 ठाउँमा आगलागीबाट 83 घरकोट 75 चौपाया सहित ट्र्याक्टर दुईवटा मिल दुईवटा किराना पसल एउटा मन्दिर जलेर नष्ट अर्घखाँचीका विभिन्न ठाउँमा आगलागी पाणिनी गाउँपालिका भूमिका स्थान तथा श्रीगङ्गा नगरपालिकामा आगलागी हुँदा कुल 43 घरगोट जलेर नष्ट नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानद्वारा प्रभु हेलिकप्टरका क्याप्टेन पासाङ शेर्पा निलम्बित क्याप्टेन शेर्पाले उडानका क्रममा अस्वीकार्य र अनधिकृत गतिविधि गरेको आरोप कर्णाली कोरिडोरको हुम्ला सडक खण्ड विस्तार सुरु 7 रोकिएको सडक विस्तारको कार्य सहमति भएपछि सुरु भएको जानकारी रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 वनबाट फैलिएको आगोले एक वृद्धको मृत्यु 3 घर जलेर नष्ट चामलको बोराभित्र लुकाएर ल्याएको लागु औषध सहित 2 पक्राउ पक्राउ पर्नेमा सप्तरीको खड्ग नगरपालिका 11 रामलोचन मुखिया र बरहतवा नगरपालिका 11 कमल अधिकारी रहेको जानकारी नेपालगञ्जमा 8 कक्षाको परीक्षाफल प्रकाशनमा विवाद नगरस्तरीय शिक्षा समितिले आफ्नो लाज थाक्न उत्तीर्ण प्रतिशत बढाएर नतिजा प्रकाशन गरेको उपमेयर कमरुद्दीन राईको आरोप दाङको पर्यटकीय कालिका मालिका मन्दिरबाट मूर्ति र घण्टी चोर्ने पक्राउ माताको भेषमा गएर मूर्ति चोर्ने 3 महिलालाई पक्राउ गरेको प्रहरीद्वारा जानकारी तातो हावाले तराईको जनजीवन प्रभावित बन्दै तातो हावा साथै खराब रहेकोले सकेसम्म घरभित्रै बस्न चिकित्सकको सुझाव एसिसी प्रिमियर कपको उपाधि युएईले जित्यो ओमानमाथि 55 रनको जित निकाल्दै युएई उपाधि सहित एसिया कप 2025 लागि छनौट आइपिएलमा गुजरातसँग पन्जाब किङ्स 3 विकेटले पराजित अर्को खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरमाथि कोलकाता नाइट राइडर्सको 1 रोमाञ्चक जित अमेरिकी प्रतिनिधि सभाद्वारा युक्रेनलाई 61 अर्ब डलर राहत प्याकेज दिने प्रस्ताव पारित मिसाइल र हवाई हमला प्रतिरक्षा प्रणाली अभाव हुँदै गएपछि युक्रेनमाथि रुस हावी हुँदै र ब्राजिलमा डेङ्गीका कारण 4.5 महिनामै 1600 भन्दा बढीको ज्यान गयो डेङ्गीबाट 20-29 वर्ष उमेर समूहका मानिस धेरै प्रभावित